आज चाहिँ हाम्रो भ्लग अफ द डे ल है हेलो आजको हाम्रो भ्लग यहाँबाट सुरु भएको छ आज सम्पूर्ण साथीहरू मिलेर हामी यसो सर्ट हाइक भनेर भनेको थियौँ तर खै फुल डे आएको होला जस्तो छ है अब यो आज डाँडोतिर यसो उक्लिने कुरा रहेको छ ल हेर्दै गरौँ न साथीहरू के कस्तो हुँदै जान्छ बाटोको क्रियाकलाप पनि देखाउँदै गरौँ ल हामी यति नै हो गरे आज होइन गरौँ ल ल ल सम्पूर्ण साथीहरूलाई शिवको मन्दिर यहाँको अस्ति भर्खर यहाँ चाहिँ पहिरो गएर चाहिँ संरचना चाहिँ अलिअलि चाहिँ ध्वस्त भएको छ अरू त त्यस्तै ठिकै नै छ होइन भन्नु पर्दाखेरि ल यस्तो रहेको छ आज हाम्रो चाहिँ यात्राको चाहिँ अब क्रममा के हुन्छ होइन बाटोमा देख्ने क्रममा सर हजुर यसो के भन्नुहोस् त अनि ठिक छ बल्ल हाम्रो यात्राको सुरु भइरहेको छ हामी गौरीधामको दर्शन गरेर अब हामी यात्राको गन्तव्यतिर लाग्दैछौँ होइन ल अरू कुरा हाम्रो रविना अनि अर्को भाइलाई सोध्नुहोस् ल ल ओके ल सबैलाई आज चाहिँ बाटोमा हिँड्दा हिँड्दै इन्टरभ्यू चाहिँ हाम्रो हुनेवाला छ होइन ल सबैको विचारधारा चाहिँ यसो राखिहाल्छौँ साथीभाइहरूले आफ्नो के छ विचारहरू हस् हामी त्यो माथि डाँडामा चढ्ने हो आज यहाँको बाटो यस्तो रहेको छ झुलुङ्गे पुल सहितको अझ पनि मान्छेहरू सामान पुसार पोसाकलाई यसरी डोगोमा बोक्ने गर्दछन् यहाँका मानिसहरू चाहिँ अझ पनि साथीभाइहरू अगाडि आज धौलागिरी हिमाल पनि खासै त्यति प्रष्ट रूपमा देखिएको छैन बादलले गर्दाखेरि नत्र निकै नै सुन्दर धौलागिरी हिमालको चाहिँ दृश्य अवलोकन चाहिँ गर्न मिल्ने थियो यहाँबाट होइन र पारी हाम्रो बागलुङ बजार चाहिँ रहेको ठाउँ यस्तो प्रकार छ कि हामी वहाँदेखि अहिले हिँड्दै हिँड्दै यस झुलुङ्गे पुल हुँदै थाकियो माथि के गर्ने हो त हल्का जान्छ हिँड्छ तर सुरु फेरि पहिला सुरुमा हिँड्ने थिएन नि हिँड्न नसकेर एकदम हिँड्ने हिँडेको चल छिटो एकदम थकाइ लागेको छ साथीभाइहरू अलि थाकी भएको अवस्था लास्ट थाक्नु भएको अरे अन्त तुल सर ल चौधरीमा बसिरहेको एक किसिम आराम गर्दै साथीभाइहरू जाने क्रममा होइन अब गाह्रो त गाह्रै छ अब माइसम्म पुग्ने हो यहाँनिर ल हतारानु परिसक्यो हामी आज है अनि हल्का चाहिँ साथीभाइहरू चाहिँ मैले अगाडि रेस्ट गर्नुभएको पानी सानो पिउने क्रम जाँदैछ होइन बिहारले आज अलिक थाकिएको पनि अवस्था छ फेरि आज गर्मी पनि छ मौसम है हेर्दै गर्नु होला माया गर्दै गर्नु होला अरू र यहाँ चाहिँ अहिले हामी फाइनली यो नागलीबाङ गाउँसम्म अहिले हामी आइपुगेका छौँ अब धानसान खेती गरिएको बेला होइन रमाइलो दृश्य छ साथीभाइहरू रमाइलो गर्दै आउँदै हुनुहुन्छ सर ठिकै छ नि एकदम एकदम ठिक छ तपाईँले धानहरूको सिन ल्याउनु भयो खेतको ल अहिले हामी धानको
धानबारीको धानखेतको आली आली हिँड्दैछौँ। अब यहाँको गाउँ यसपल्ट रहेको छ, गाउँघरमा टक्क हजुर तपाईँहरूको सागसब्जीहरू तरकारीहरू ट्र्याक्टर पनि रहेछ, हजुर ट्र्याक्टर एक खेसी जोत्ने काम गर्नुको लागि होइन। ल तुल सर ठिक छ नि? हेर ल कस्तो भइरहेको छ नि त गाउँहरूको बिचबाट हिँड्दा हजुर एकदम हजुर राम्रो राम्रो छ गाउँघरहरू यस्तै हुन्छ। हल्का फुल्का यसो गाउँहरूको बिचबाट हिँडौँ भन्दै होइन गाउँहरूतिरको यसो जनजीवन हल्का निहाल्दै हिँड्दैछौँ हामी अहिले। हल्का थाकेको पनि होस् त बसेको सुदीपलाई त बाजेले नाली बनाउन आउनुभएको भन्थ्यो र इन्जिनियर साहब हुनुहुन्छ भएन ल अहिले फाइनल्ली हामी चाहिँ अब यहाँ अब सिडीतिर तर्फ चाहिँ आइसक्यो होइन। त्यो हामी मोटर बाटो चाहिँ भ्याएर अहिले हामी चाहिँ ठ्याक्क यो जङ्गलको यो भागमा आइसकेका छौँ। अब यहाँबाट हामी यो स्टेप हुँदै सिधै हामी माथितिर तर्फ अब ठाडे उकालो लाग्छौँ होइन माथिसम्म। अब हजुरहरूलाई यहाँको अलिअलि बिचको दृश्य पनि देखाउँछु होइन, हेरौँ कस्तो हुन्छ। ओहो फाइनल्ली अहिले हामी यहाँ डाँडोको माथि टुप्पोमा आइसक्यो, आइसकेको अवस्था। अब एकैछिन साथीभाइहरू यहाँ चाहिँ यसो रेस्ट गर्ने आराम गर्ने पानी सानी पिउने त्यसपछि फेरि गन्तर्फ तर्फ लाग्ने कुरो रहेको छ। ल साथीहरू फाइनल्ली अहिले हामी यहाँ ठाउँमा आएर होइन रारा चाउचाउ खोलेर खान लागेको अवस्था, किनकि हल्का फुल्का भोक पनि लागिरहेको छ साथीहरूलाई होइन। अब यहाँसम्म हामी फाइनल्ली आइ नै पुग्यो, यत्रो मेहनतका साथ साथीहरू यहाँनिर आइपुग्यो भने
तारै उकालो बाटो थियो होइन, कहिले पनि नहिँड्ने सकिरहेर यो अलिक गाह्रै हो, किनकि गाउँको गाउँ ठाउँको बाटो भनेको अब आजकल हामी हिँड्न पनि छोडिसक्यो होइन, त्यसले गर्दाखेरि चाहिँ गाह्रै हुन्छ कहिले कसो हामी हिँड्ने मान्छेहरूलाई। अब अरू त के छ र होइन साथीहरू, अब हाम्रो भ्लग चाहिँ कन्टिन्यू जारी नै छ होइन, हाम्रो यात्रा अझ जारी नै छ निरन्तर। केही समयको लागि हामी चाहिँ खाजा ब्रेक गर्दैछौँ। त्यो मोटर गाडी हिँड्ने बाटो होइन क्या, मोटर त्यहाँ बनाउको बाटो त अलिक उता खाने न। अब साथीहरू, अब हामी हाँडो चाहिँ फेरि गन्तव्यतर्फ लाग्यो होइन, खाजा पनि खाने प्रोग्राम पनि सिद्धिसक्यो, अब खाइसक्यो, खायो उस्तो फेरि पस्दै पनि छ होइन, पानी लिएर आएको पानी सिद्धिएको अवस्था छ, अब पानी चाहिँ खोज्ने क्रममा हामी जारी छ, कहाँ खोज्ने होला, हिँड्ने क्रममा सबैले भोक लाएर घुमा घुमा भन्दै थियो, ट्याक्क खाजा खाइदिएको घुमाउनु, एकदम एकदम ल ठिक छ ल, यतिको हिँड्नै पऱ्यो स्याटरडेको दिनमा होइन, यतिको चाहिँ अब हिँड्नै पर्छ हामी। अब हाम्रो भ्लग सधैँभरि यसरी नै आइराख्ने गर्छ, तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्, अरू केही चाहिँ तपाईँहरूको माया मात्र भएर पुग्छ मलाई होइन, जे होस् लागेको कुराहरू गर्न नसकेको कुराहरू गर्न सकेको कुराहरू कमेन्ट गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हेरिदिइराख्नुहोस्, यही नै हो हामीलाई गाह्रो छ हजुर, हिँड्दैछौँ हामी, हिँड्ने क्रम जारी छ, खुट्टा पोल्ने र खुट्टा गनाउने जुत्ता अनुसार नै हुँदो रहेछ, मैले पहिला पहिला खुट्टा कस्तो भइरहेको छ सुदीप सर होइन, तपाईँले तपाईँको भ्लग म बना भिडियो खिच्दैछु भ्लगको, यता हेर्नुहोस् घाम मस्ती लागेको छ है एकदम, उता मात्र गइरहेछ यार, अलिक फर्किने होला क्या यस्तो, यो रहेको छ बेनी बजार माथिको पुला डाँडा, आज हिमाल खासी त्यति देखिएको छैन, बादल लागेको कारणले गर्दाखेरि होइन, यो कालिम्पोङ एरियामा रहेको छ, गौशाला गौशाला त्यसलाई फाइनल्ली हामी अहिले अब बनाउको तल्लो तल्लो आसपासको गाउँमा आइपुग्यो होइन सुन सर, हजुर ठिक छ नि एकदमै, काँक्रा खाइयो त्यहाँ तल, हजुर काँक्रा खाएर यति एनर्जी आएर यहाँबाट फेरि उकालो बनाउको बनाउतर्फ लाग्दैछौँ हो र यतातिर होइन हाम्रो बाटो घरबाट उडाएको थियो मन दाइले फोन गरेको थियो दाइ टोलीहरू चाहिँ एकदम थकित अवस्थामा हुनुहुन्छ होइन सबैजना, के गर्ने आमा तुले सरको चाहिँ खुट्टा फर्क्यो अरे उहाँलाई होइन, साह्रै पीडा भएको छ भन्ने कुरा हेर्नुभयो, अब बिचरा यो हिसाबले त अब उहाँलाई अब के गर्ने होला, साथी चाहिँ घाइते हुनुभएको छ,
अब यो ब्लग हेर्दै गरौँ, कृपया यो भिडियो चाहिँ लाइक गर्नैपर्छ साथीको लागि भन्ने एउटा, किनकि उहाँ चाहिँ यो तपाईँहरूको लागि चाहिँ उहाँ हिँड्दाखेरि आज थाकेर चाहिँ यस्तो अवस्थामा आइपुग्नु भएको छ बिचरा होइन। फाइनली अहिले हामी बनाउको तल्लो डाँडामा आइपुगेका छौँ, राम्रै अवस्थामा हुनुहुन्छ होइन त सर, अलि ठिक छ नि तपाईँलाई है? कहिले कसो हामी गाउँहरूतिर आउँदाखेरिको रमाइलो यही नै हो होइन? आहा कति राम्रो देखेको त्यो क्लाउड हेर न रबिन यार, अहिले फाइनल्ली हामी चाहिँ अब बनाउ बनाउँदै आइपुग्नु आँटिसक्यो। यहाँबाट हेर्नु बाबु पाइदिनु जाने बाटो, मास्टर जाने बाटो गाउँघरको बाटो हुँदै हुँदै सिँढी नागे नागे साथीभाइहरू पछाडि आउँदै बिचरा साह्रै थाक्नु भयो मलाई तुलसर हजुर अघि अघि लागिहाल्नु त त्यो थाक्यो अन्त आउँछ भने आउँदैन माथि नै जाउँ ल अब हामी फाइनली चाहिँ बनाऊ आइपुग्नुलाई यो डार्कवाला थिम आइसक्यो होइन साथीभाइ एकदम कसेर हिँडिरहेको अवस्था अब यस्तो यस्तो छ के गर्ने घर अब टाढा पनि टाढा यस्तै छ होइन टाढा पनि धेरै नै टाढा आइपुग्यो हामी अब त लगभग लगभग आउनु आँटिसक्यो अब माथिको दृश्यहरू पनि एकदम रमाइलो देखिएको छ बादल क्लाउड चाहिँ ब्लू कलरमा व्हाइट कलरको क्लाउड ब्लू स्काई थिम इज डार्क ल फाइनली अहिले चाहिँ हामी चाहिँ अब बनाउँतिर आइ पुग्न लागेको जस्तो अवस्था छ होइन साथीभाइहरू निकै टायर्ड भइसक्नु भएको होइन उहाँहरू सबैजना अब हाम्रो तुलसरा त घाइते हुनुभएको थियो होइन ठिक हुनुहुन्छ नि तुलसरा अहिले तपाईँ अनि अनि केही भन्नु नि त तपाईँले ल अब सबैजना रमाइलो पनि भयो तर हिँड्दाखेरि एकदम खुट्टा दुख्यो र फर्क लास्ट भयो हजुर है हजुर रमाइलो भव्य रमाइलो भयो भव्य रमाइलो भयो खाने रमाइलो भयो है एकदमै ल अनि अब हाम्रो चाहिँ रविनले के भन्नु त ल अब हाम्रो कुमार ल हाम्रो कुमारले पनि भन्नुहुन्छ अब कुमार पनि लामो समयपछि अब अस्ट्रेलियाको बसाइपछि उहाँ चाहिँ भर्खरै नेपाल आउँदै हुनुहुन्छ त्यही माथि नेपाल आउँदा आउँदै उहाँलाई हामीले यो बनाउको चाहिँ आज रमाइलो ठाउँमा लिएर आइरहेका छौँ होइन डाँडा चढियो धेरै पछि त्यसो नेपाल चाहिँ कस्तो लाग्यो त अब धेरै वर्षपछि आउँदाखेरि होइन अलिअलि दुखी पनि रहेछ तर केही छैन दुखेको त्यो अनुभव मिठै छ होइन हजुर हजुर अब चट्ट माथि गएर बनाउमा गएर त्यहाँ होटलमा गएर खानासाना खाएर हजुर बसेर रेस्ट गरेर चट्ट आनन्द लिएर माथिल्लो बाटो हिँड्नु होइन अब यहाँबाट चाहिँ हामी चाहिँ माथिल्लो बाटो चाहिँ यो यस्तो छ होइन
यो बाटोबाट हामी माथि जाँदैछौँ, तल्लो बाटो नजानु अर्कै ठाउँमा, तल्लो चाहिँ अब त्यो उता जाने बाटो, तल्लो बाटो चाहिँ जानु भनेर भन्नु, फाइनल्ली अब माथिल्लो त्यो हो कि कुन भन्ने भयो, ठिक छ नि होइन, ठिक छ साथीभाइहरूको सबैको रमाइलो, हामी त्यही बाटो हिँड्छौँ, गाह्रो कुरो पनि रमाइलो कसरी हुन्छ भन्ने र यस्तोमा आउनु पर्ने रहेछ, एकदम एकदम सही होइन, एकदम नेचरको मजा पनि लिनु पऱ्यो होइन, साथसाथै हामी नेचरको मजा लिँदै आज स्याटरडे ठिकै छ होइन, साथीभाइहरूलाई दुःखमा पनि कहिलेकाहीँ हामी चाहिँ रमाइलो गर्न सिक्नुपर्छ होइन, जिन्दगी भनेको पनि एकचोटि हाम्रो लागि लेसनै हो, लाइफ भनेको पनि दुःखै छ होइन, स्ट्रगल नगरिकन केही पनि हुँदैन लाइफमा, यो पनि हामीलाई दुःख भए पनि हामी यसमा रमाइरहेका छौँ होइन त साथीभाइहरू, ठिक छ ल अब हिँड्ने क्रम चाहिँ अझै नै जारी छ होइन, हेरौँ अब ठाउँमा पुगिसकेपछि म तपाईँलाई चाहिँ अर्को दृष्टिकोण देखाउनेछु, अब सबैजना के थाकेको अवस्था हो, अब हामी जङ्गलको बिचबाट जाँदैछौँ होइन, अब चाहिँ पुग्नु पुग्नु आँट्यो भन्ने हुन्छ दाजुले, अब सायद पुगिन्छ कि जस्तो लागेर, आजको हाम्रो आधी घन्टा भन्दा भन्दै आमा छ तिनवटा आधी घन्टा कटिसक्यो, यसको मतलब डेढ डेढ घन्टा भइसकेछ, अब लामै बाटो हिँड्ने के गर्ने, बाटो त यो सही नै होला गरेछ हेर्दाखेरि त, देख्नु बाजेले देखाइन्छ देखाउनु भयो बाटो अलि गाह्रै छ, यता पनि बाटो यता पनि बाटो, इट्स भेरी डेन्जरस जङ्गल, तर मान्छेहरू चाहिँ हिँड्छ हिँडी हिँडिरहेकै बाटो रहेछ, दामी छ त हौ तुलसर कारी भिडिने यस्तो जङ्गल छ यहाँ त हेर्दाखेरि त, दामी छ जङ्गल, दामी छ है जङ्गल चाहिँ, आमा तुलसर आउनुहोस्, तलै बसेर खाएको भए जाम्बो भन्ने हुन्छ होइन, माथि भन्दा यति बेला खाइसकिन्छ, जङ्गल भित्र कस्तो गुप्प भएको छ नि, चिसो छ
हावा चलेन त्यसले गर्दा हावा चलेछ नि गुप्प छ त अनि जङ्गल चिसो हुन्छ पहाड आदि छोप्छेको त्यो दामी पिच रहेछ त है फाइनली हामी बनाउ आइपुग्यो र हाइवे यहाँ छ के गर्न जस्तो छ ल फाइनल्ली हामी हिँड्दै हिँड्दै बनाउँको डाँडामा हामी आइपुग्यौँ पिचमा पनि हामी आइपुग्यौँ हेर्नुहोस् पुरै गाउँ गाउँको अफरोड बाटो उकालो र ओह्रालो भिरालो बाटो गर्दै फाइनल्ली हामी हिँड्दै आइपुग्यौँ अब त धेरै माथि यो भगुन्डेको पनि हामी बापमा आइसक्यो होइन अब त्यतिर क्लाउड पनि ओहो सिनेरी पनि दामी छ क्लाउड पनि होइन सरेर हेर्दै गरौँ सबैजना साथीभाइहरू फ्रेममा के छ तुल सर खुसी छ मैले एकदम एकदम यहाँ न एकदम आहा यतातिरको भ्यू पनि हेर्नु त आहा क्लाउड एकदम पानी पर्ला जस्तो पनि भइरहेको छ होइन फाइनल्ली हामी चाहिँ गाउँको बाटो हिँड्दै हिँड्दै पिचसम्म आइपुग्यौँ दिल्लाई सुकुन भयो साथीहरू कृपया माया गरिदिनु होला भिडियो हेरिदिनु होला अन्तिमसम्म त्यसलाई अन्तिममा होइन सुरुमै भन्नु पर्ने यो कुरा बिचमा आएर भनिरहेको छु त्यही पनि माया चाहिँ अवश्य नै गरिदिनु होला अरू त त्यस्तै है कृपया सपोर्ट गरिदिनु होला लाग्यो कुहिरो दिनभरि यस फाइनल्ली अब हामी बागलुङतर्फ जाँदै होइन तर बाटो चाहिँ भने लास्ट डिस्टन्स है ल आमा भिर पनि त्यस्तै ओहो माथिबाट आउँदै साथीभाइहरू त माथिबाट उठिँदैछन् होइन दुसर कस्तो फिल भइरहेको र अन्त पानी अन्त माथि पानी थियो त थिएन नि होइन यहाँबाट पानी रोसा राख्यो फाइनल्ली होइन रवि अँ त नि के लास्टमा जान्छ त्यही बाटो चाहिँ नि फरक त्यति त ओहो ल हेर्नु त कस्तो बिन्दुर बाटो द अलमोस्ट डेन्जरस हिन्दी बाटो गोरेको बाटो आम्बो तल त सिधै रुख्छ त हो चिप्लो एक्सट्रिम चिप्लो ए डेन्जर छ त हो हामी यस्तो बाटोबाट आइरहेको अरे होइन फाइनल्ली अब हामी यस्तो बाटो हुँदै हामी उता जाने हो नि त बाटो कस्तो डेन्जर छ ओएमजी ओहो बाटो ओहो यस्तो बाटोबाट आयो यार हामी फाइनल्ली यार इट्स भेरी डेन्जरस राणा यस्तो बाटो लाइफमा गरिरहेको थिएन हामी हिँडेको थियौँ आम्बो तल यस्तो छ गाह्रो हुन्छ अनि ल बाटो हेरौँ न साथीहरू बाटो हेरौँ न साथीहरू कस्तो छ अझ डेन्जर छ बाटो
ए अहिले त घरको बस्ती होला आइसक्यो हामीले त अब यो बाटो पनि मेरो यस राजामालजी